नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सभा स्थापनाको 3 वर्ष पूरा संहिताको जग बसाल्न महत्त्वपूर्ण भूमिका निर्वाह 59 वटा कानून निर्माण। 3 वर्षमा 42 कानून निर्माण गरेको सुदूरपश्चिम प्रदेश सभा थप कानून निर्माणको तयारीमा माघ 26 देखि हिउँदे अधिवेशन सञ्चालन हुँदै। पाल्पामा यस वर्ष सुन्तला उत्पादनमा कमी, सानो दाना लाग्ने र फलभित्रै किरा लाग्ने समस्यालाई उत्पादन गर्दा किसानहरू समस्यामा। अफगानिस्तानको राजधानी काबुलमा आज बिहान श्रृङ्खलाबद्ध बम आक्रमण, 2 जनाको मृत्यु, सरकारी कर्मचारी, पत्रकार, वकिल, अधिकारी कर्मीहरू निशानामा। र नेपाली राष्ट्रिय महिला भलिबल टिमले एसियन च्याम्पियनसिप खेल्ने पक्का, कोरोनाले असर नगरे खेल अगस्त 29 देखि सेप्टेम्बर 5 सम्म सञ्चालन हुने। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सभाको संरचना निर्माण भएको 3 वर्ष पूरा भएको छ। यस अवधिमा 59 वटा कानून निर्माण भएका छन्। 2074 साल माघ 21 गते लुम्बिनी प्रदेश सभाको पहिलो बैठक बसेको थियो। लुम्बिनी प्रदेश सरकारको स्थापनासँगै प्रदेश सभाले कानून निर्माणको कामलाई तीव्रता दियो। पहिलो वर्षलाई कानून निर्माणको वर्षको रूपमा घोषणा गरेको प्रदेश सरकारले प्रदेश सभालाई सोही अनुसार काम पनि दियो, जसका कारण प्रदेश सभाले विभिन्न समिति गठन गरी कानून निर्माणका कामलाई प्राथमिकताका साथ अघि बढायो। फलस्वरूप प्रदेश सभा स्थापनाका 2 वर्षमा 59 वटा कानून बने। पछिल्लो समय भने कोरोना महामारीका कारण प्रदेश सभा त्यति सक्रिय छैन। यद्यपि कोरोना महामारीकै बीच केही दिन मात्रै बसेको प्रदेश सभाले ढिलै भए पनि प्रदेशको नाम र राजधानी को टुङ्गो लगायो। मुलुक संघीय संरचनामा गइसकेपछि प्रदेशमा प्रदेश सभाले कानून निर्माणको भूमिका निर्वाह गरेको छ। प्रदेश सभा सचिवालयका अनुसार 2074 साल माघ 21 गते लुम्बिनी प्रदेश सभाको पहिलो बैठक भएदेखि हालसम्म 6 वटा अधिवेशन सम्पन्न भएका छन्। सभामा 65 वटा विधेयक दर्ता भएकोमा 59 वटा पारित भएको प्रदेश सभाका सचिव दुर्लभ कुमार पुन मगरले बताउनु भयो। पहिलो र दोस्रो अधिवेशनमा 16 वटा विधेयक प्रस्तुत भएकोमा 2 वटा स्थानीय सरकार र बाँकी 14 वटा प्रदेश सरकारको सञ्चालन तथा खर्च सम्बन्धी छन्। तेस्रो अधिवेशनमा नागरिकसँग सरोकार राख्ने मल, बिउ बिजन, पशु सेवा, पशु वधशाला, दाना पदार्थ, सहकारी, प्रदेश प्रसारण ऐन, पर्यटन, खेलकुद जस्ता विधेयकहरू सहित 23 वटा विधेयक पारित भएका थिए। चौथो अधिवेशनमा साझेदारी र प्राइभेट फर्म व्यवस्थापन गर्न बनेको विधेयक बाहेक अरू सबै पारित विधेयकहरू प्रदेश सरकारको आर्थिक र प्रशासनिक कामसँग सम्बन्धित छन्। नागरिक कानून निर्माणका दृष्टिले 5औं र 6औं अधिवेशन महत्त्वपूर्ण रहन सकेनन्। यद्यपि वातावरण संरक्षण ऐन निर्माणलाई महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ। प्रदेश सभाको संरचना निर्माण भएको 3 वर्ष पूरा भएको छ। संविधानमा व्यवस्था भए अनुसारको संघीय लोकतान्त्रिक व्यवस्थामा प्रदेश संरचनाको एउटा महत्त्वपूर्ण निकाय प्रदेश सभाले यो 3 वर्षको अवधिमा संघीयताको जग बसाल्न महत्त्वपूर्ण भूमिका खेलेको प्रदेश सभाका सभामुख पूर्णबहादुर घरती बताउनुहुन्छ। प्रदेश सभाको कार्यप्रणालीमा सहयोग पुर्याउने एवं सरकारलाई प्रदेश सभाप्रति उत्तरदायी र जवाफदेही बनाउनका लागि विषयगत समितिले समेत आफ्नो ठाउँबाट भूमिका खेलेको उहाँको भनाइ छ। प्रदेश सभाको कार्यप्रणालीमा सहयोग पुर्याउने एवं सरकारलाई प्रदेश सभाप्रति उत्तरदायी र जवाफदेही बनाउनका लागि विषयगत समितिले समेत आफ्नो ठाउँबाट भूमिका खेलेको उहाँको भनाइ छ। प्रचलित संसदीय अभ्यास अनुसार नै प्रदेश सभाले पनि प्रदेश स्तरमा प्रदेश सरकार गठन गर्ने, प्रदेश कानूनको विधेयक पारित गर्ने, प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेट पारित गर्ने, सरकार तथा सरकारी निकायको संसदीय निगरानी तथा नियन्त्रण जस्ता प्रमुख जिम्मेवारी वहन गर्दै आएको छ। 3 वर्षमा 42 कानून निर्माण गरेको सुदूरपश्चिम प्रदेश सभा थप कानून निर्माणका लागि हिउँदे अधिवेशन सञ्चालनको तयारीमा रहेको छ। बजेट अधिवेशनको काम सकेको प्रदेश सभा अब यही माघ 26 देखि हिउँदे अधिवेशन सञ्चालनको तयारीमा रहेको प्रदेश सभा सचिवालयले जनाएको छ। 3 वर्षमा 42 कानून निर्माण गरेको सुदूरपश्चिम प्रदेश सभाले थप कानून निर्माणका लागि हिउँदे अधिवेशन सञ्चालनको तयारी गरेको छ। केही समय अघि बजेट अधिवेशनको काम सकेको प्रदेश सभाले यही माघ 26 गतेदेखि हिउँदे अधिवेशन सञ्चालनको तयारी गरिरहेको प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेश सभाका सचिव रामसिंह धामीले कानून नबन्दा सबै कामहरू प्रभावित बन्ने भएकोले प्रदेश सभा सबै जनतालाई आवश्यक कानून निर्माणमा लागिरहेको बताउनु भएको छ। 7औं अधिवेशन
माघ 26 गते 1 बजे आह्वान भएको छ, सूचना जारी भइसकेको छ। अब त्यसमा चाहिँ अरू नयाँ कानुनहरू पनि नयाँ विधेयकहरू पनि दर्ता भएको छ 3वटा र अरू आउने क्रममा छन्। सरकारबाट आउलान् र यो हिउँदे अधिवेशनमा अधिकांश कानुनहरू बन्ने भएकोले अब 12-15वटा चाहिँ नयाँ कानुनहरू आएर त्यसमा छलफल भएर पास हुने आशा चाहिँ गरेका छौँ हामीले। हिउँदे अधिवेशनका लागि विधेयकहरू सचिवालयमा दर्ता भइसकेको र केही हुने चरणमा रहेको उहाँले बताउनु भएको छ। गत माघ 7 गते सुदूरपश्चिम प्रदेशको प्रदेश सभाले 3 वर्ष पार गरेको उपलक्ष्यमा दिवस धुमधामका साथ मनाएको हो। प्रदेश सभा सचिवालयका अनुसार प्रदेश सभाले यो अवधिमा 42वटा कानून निर्माण गरेको छ। प्रदेश सरकारको 3 वर्षको नीति, कार्यक्रम र बजेट ल्याएको छ। प्रदेश सभाको काम नै कानून निर्माण गर्नु भएकोले ती कानूनको प्रदेश सरकारले प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने उहाँले बताउनु भएको छ। प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले प्रदेश सभाबाट बनेका कानूनले सरकारका कार्यक्रम कार्यान्वयनमा सहजता ल्याएको बताउनु भएको छ। उहाँले प्रदेशका सबै मन्त्रालयहरू प्रदेश सभाबाट बनेका कानूनको प्रभावकारी कार्यान्वयनमा लागिरहेको बताउनु भएको छ। नेपालका 7वटै प्रदेशमा गत वर्षसम्म तेस्रोमा थियौँ। हामी हरेक दृष्टिकोणमा तेस्रोमा आएका थियौँ। अब यो वर्ष हामी पहिलो हुने उद्देश्यका साथ अगाडि बढेका छौँ। हेरौँ के हुन्छ। समग्रमा यो 3 वर्ष प्रदेश सरकारले आफ्नो उद्देश्य नीति अनुसार अगाडि बढेको जुन प्रतिफल पाउनका लागि त्यसमा हामी सफलै भएका छौँ। प्रदेश सभाले गत साउन 31 गते प्रदेश सभाको 6औं एवं बजेट अधिवेशन अन्त्य गरेको थियो। अब हिउँदे अधिवेशन सुरु गरेर प्रदेश सभा प्रदेशमा आवश्यक थप कानूनको निर्माणमा लाग्ने बताइएको छ। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। लुम्बिनी र सुदूरपश्चिमका प्रदेश सभाको स्थापना भएको 3 वर्ष पूरा भएको छ। यसै सन्दर्भमा आज हामीले प्रदेश सभाको भूमिकाप्रति तपाईँ कतिको खुसी र सन्तुष्टि हुनुहुन्छ भनेर कैलालीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। सुदूरपश्चिम प्रदेश सभा गठन भयो, अहिले यसको 3 वर्ष पुग्यो। यो 3 वर्षको अवधिमा 42वटा कानुन निर्माण भएको हामीले जानकारी पायौँ। यसले गर्दा यहाँ काम गर्न धेरै सहज भएको छ। विकास निर्माणका कार्य होस्, अन्य कार्यमा यसले बहुत सहजता ल्याएको छ। पहिलेको तुलनामा धेरै राम्रो भएको छ। यसमा पनि केही कुराहरू अलि छुटे जस्तो मलाई महसुस भएको छ। हामी चलचित्रकर्मी हो, सङ्गीतकर्मी हो। अब यसमा चलचित्र क्षेत्रको कुराहरूलाई चाहिँ समेटेर यो सम्बन्धी विशेष कानुन बनाइदिन म अनुरोध गर्दछु। सुदूरपश्चिमको प्रदेश सभाको 3 वर्ष पुरा भएको छ। यो अवधिमा धेरै कानुनहरू बनिसक्नुपर्ने थियो। यो 3 वर्षको अवधिमा अलि बढी नै गर्नुपर्ने हो, तर त्यसको दाँजोमा चाहिँ कम छ, किनभने एउटा नयाँ अनुभव हो। त्यही हिसाबले जति बनेका छन् त्यसले गर्दा चाहिँ अलि काम गर्न चाहिँ सजिलो भएको हुनसक्छ, होइन। अझ पनि केही कुराहरू छुटपिट भएका छन्। मैले सुनेअनुसार यो कला संस्कृति सम्बन्धी कानुनहरू अहिलेसम्म बनेको छैन। यस्तै किसिमको अरू क्षेत्रसँग सम्बन्धित कानुनहरू पनि छुटेको छ। त्यो जति सक्दो चाँडो त्यो बनोस् र बढीभन्दा बढी नागरिकलाई, जनतालाई चाहिँ सुविधा हुने खालको कानुनहरू बनोस्। अब अपेक्षा धेरै नै थियो। सरकारले अब जति गर्नु थियो गरेन, तर जो चाहिँ अझ राम्रो गर्न सक्थ्यो त्यो ठिकै छ, राम्रै गरेछन्, राम्रो छ। अब विगतमा के थियो भने पहिला विभिन्न कानुनहरू थिएनन्, मान्छेलाई अप्ठ्यारो थियो, समस्याहरू थियो, होइन। अहिले ती कानुनहरू भन्दाखेरि मान्छे धेरै सहज भयो। चाहे चाहिँ परिवारमा होस्, चाहे समाजमा होस्, चाहे कामको होस्, विभिन्न समय परिस्थिति मोडमा चाहिँ कानुनको अभाव थियो। अहिले चाहिँ धेरै नै सुख छ। अब अहिले त वर्ष त 3 भयो, तर एउटा इस्टाब्लिस हुने एउटा समय चाहिँ धेरै पर्याप्त भइसकेको छैन। यो सेन्ट्रल लेभलको नीति निर्देशनहरू एकदम फास्ट रूपमा भइरहेको छैन। यो चिज अलिक फास्ट रूपमा भइदियो भने राम्रै होला जस्तो लाग्छ। तर एउटा यसलाई बढी खर्चिलो छ। त्यो चिजहरू चाहिँ कसरी मितव्ययता अप्नाएर यी 3टै सङ्गठनहरूलाई परिचालित गर्यो भने राम्रै होला जस्तो देखिन्छ। प्रदेश सरकारहरूले विशेष किसिमको पूर्वाधार योजना चाहिँ गठन गर्नु पर्यो, जहाँ इन्जिनियरहरू पनि हुन्छन्, त्यहाँ लेखाविदहरू पनि हुन्छन्, अर्थविद पनि हुन्छन्, वातावरणविदहरू पनि हुन्छन्। उहाँहरूले त्यो पारित गरिसकेपछि त्यो योजना बिथोल्नु कुनै किसिमको पनि त्यहाँ वातावरण हुनु भएन। भन्छनको आधारमा, चिने जानेको आधारमा
योजना बाँड्ने अनि त्यो योजनामा बाध्य भएर काम गर्नुपर्ने र त्यसमा संलग्न हुने कर्मचारीले बाध्यात्मक अवस्थामा साइन गर्नुपर्ने र भोलि अगाडिको ढोकामा जानुहुँदा किन काम गर्ने भन्ने कर्मचारीमा मनस्थिति आउने वातावरण पनि हुनु भएन। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले प्रतिनिधि सभा बाध्यताले विघटन गर्नु परेको भए तापनि संविधान सम्मत भएको तर्क राख्नु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदनमाथि 15 दिनको सुनवाईमा सरकारको प्रतिरक्षा गर्दै महान्यायाधिवक्ता खरेलले विघटन संविधान सम्मत भएको धारणा राख्नुभयो। महान्यायाधिवक्ता खरेलले 2051 सालमा पनि बहुमतको सरकार हुँदाहुँदै विघटन गर्नु परेको स्मरण गराउँदै वर्तमान सरकारले पनि 5 वर्षको कार्यकालका लागि निर्वाचन भए पनि कार्यकाल पूरा गर्न नपाउँदा निर्वाचनमा जानु परेको स्पष्ट गर्नुभयो। पहिलो र दोस्रो पटकको प्रतिनिधि सभा विघटन पनि मन्त्री परिषदको निर्णयबाट भएको स्मरण गराउँदै उहाँले अहिले पनि मन्त्री परिषदकै निर्णयबाट विघटन भएको बताउनुभयो। उहाँले भनेको सरकारलाई काम गर्न नदिए प्रधानमन्त्रीको खुट्टा बाँधिदिएपछि कसरी काम गर्ने भन्ने प्रश्न गर्दै यस्तो अवस्थामा विघटनको विकल्प नभएको तर्क राख्नुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ संक्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कमा सामाजिक कुरीति, घरेलु हिंसा र आत्महत्या न्यूनीकरणका लागि 2 दिने सचेतना कार्यक्रम आजदेखि सुरु भएको छ। जिल्ला स्थित स्थानीय तहका जनप्रतिनिधि, न्यायिक समितिका पदाधिकारी, महिला कर्मी, नागरिक समाज लगायतका कार्यक्रममा सहभागी भएका छन्। खाँचीको सदरमुकाम सन्धिखर्कमा सामाजिक कुरीति, घरेलु हिंसा र आत्महत्या न्यूनीकरणका लागि 2 दिने सचेतना कार्यक्रम आजदेखि सुरु भएको छ। जिल्ला स्थित स्थानीय तहका जनप्रतिनिधि, न्यायिक समितिका पदाधिकारी, महिला कर्मी, नागरिक समाज लगायतले कार्यक्रममा भाग लिएका छन्। समाजमा हुने घटनाहरूलाई मेलमिलापको नीतिद्वारा प्रभावकारी ढंगले अगाडि बढाउनु पर्नेमा कार्यक्रमका प्रमुख अतिथि तथा प्रदेश सभा सदस्य रामजी प्रसाद घिमिरेले जोड दिनुभयो। यो जिम्मेवारीलाई प्रभावकारी रूपमा चाहिँ पूरा गर्ने, यो जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्ने काममा यहाँहरू अहिलेसम्म लाग्नु भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय लुम्बिनी प्रदेशको आयोजनामा सञ्चालित यो महत्त्वपूर्ण कार्यक्रम चालु आर्थिक वर्षका लागि अर्घाखाँचीबाट समाप्त हुने मन्त्रालयका सचिव रविलाल पन्थले बताउनु भएको छ। आर्थिक मामिला तथा कानून मन्त्रालयले यो आर्थिक वर्षमा यो सचेतना अभिवृद्धि गर्ने खालको कार्यक्रम सञ्चालन गर्ने जुन कार्यक्रम राखेको थियो त्यस अन्तर्गत कपिलवस्तु जिल्लामा सम्पन्न भएको छ, बाँके जिल्लामा सम्पन्न भएको छ र अहिले हामी यहाँ अर्घाखाँचीमा यो सञ्चालन गरिरहेका छौँ र यो कार्यक्रम अर्घाखाँचीपछि यो सचेतना कार्यक्रम यो वर्षको लागि समाप्त हुनेछ र अरू खालका कार्यक्रमहरू हामी अगाडि बढाउनेछौँ।
समाजमा प्रशस्तै हिंसाहरू हुने भए पनि महिलाहरू दबिएर बसेको र यस सम्बन्धमा अपेक्षाकृत उजुरी प्राप्त नभएको पाडिनी गाउँपालिकाको न्यायिक समिति संयोजक तथा गाउँपालिका उपाध्यक्ष लक्ष्मी गौतमको भनाइरहेको छ। मेरो गाउँपालिकामा न्यायिक समितिमा आउने उजुरीहरू पढाइ गरेर समस्यामा परेका दिदीबहिनीहरू पनि आउन सक्नुहुन्न। चालु आर्थिक वर्षमा 91 वटा हिंसा सम्बन्धी उजुरी परेको भन्दै कुनै पनि हिंसा जात जातिको कारणले भन्दा पनि स्वभावका कारणले हुने गरेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब परीक्षक माधव बुढाथोकीले बताउनुभयो। जसरी भए पनि जात जातिको कारणले होइन, यो स्वभावको कारणले हो र सामाजिक विकृतिका कारणले यस्ता कुराहरू आउँछन्। शारीरिक, मानसिक, यौनजन्य तथा सामाजिक हिंसालाई घरेलु हिंसाका रूपमा लिने गरिएको र हिंसामा परेकाहरूले स्थानीय निकाय, प्रहरी कार्यालय, राष्ट्रिय महिला आयोग र अदालतमा उजुरी दिन सक्ने कानुनी प्रावधान रहेको छ। मुक्तिनाथ भुषाल, नेपाल टेलिभिजन, अर्घाखाँची। राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाका श्रमिकले पारिश्रमिक नपाएपछि हडताल सुरु गरेका छन्। आयोजना परामर्शदाता कम्पनी मार्फत काम गर्ने श्रमिकले 1 वर्षदेखिको पारिश्रमिक नदिएको भन्दै हडताल सुरु गरेका छन्। गत असार 22 गते रोजगारदाता र श्रमिक बीच 1 वर्षको बाँकी पारिश्रमिक 1 महिनाभित्र दिने मौखिक सहमति भए पनि हालसम्म भुक्तानी नदिएपछि आन्दोलित हुनु परेको श्रमिक अगुवा प्रवीण यादवले बताउनुभयो। उहाँले रोजगारदातासँग बक्यौता पारिश्रमिक दिन 6 पटकसम्म लिखित अनुरोध गर्दा समेत सुनवाई नभएपछि हडताल गर्न बाध्य भएको बताउनुभयो। एकमुष्ट बक्यौता पारिश्रमिक भुक्तानी नभएसम्म शान्तिपूर्ण अनिश्चितकालीन हडताल जारी रहने श्रमिकहरूले बताएका छन्। रोजगारदाताको आश्वासनले पटक पटक धोका भएको उहाँहरूको भनाइरहेको छ। पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न गुल्मीको धार्मिक तथा ऐतिहासिक रेसुङ्गा क्षेत्रमा विभिन्न गतिविधिहरू सञ्चालन भइरहेका छन्। रेसुङ्गा क्षेत्रमा पैदल मार्ग निर्माण गरिएको छ भने वृक्षारोपण पनि तीव्र पारिएको छ। धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल गुल्मीको रेसुङ्गा क्षेत्रमा पैदल मार्ग निर्माण गरेर चिटिक्क पारिएको छ। रेसुङ्गा क्षेत्रमा पर्यटकीय स्थल बनाउने उद्देश्यले पछिल्लो समय यता फलफुलका बिरुवा रोप्न थालिएको छ। फलफुलका वृक्षारोपणको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीबाट शुभारम्भ गरिएको छ। गेवालीले रेसुङ्गा क्षेत्रमा ओखरको बिरुवा रोपेर वृक्षारोपणको सुरुवात गरिएको हो। वृक्षारोपणको शुभारम्भ गर्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले यस क्षेत्रमा फलफुलका वृक्ष लगाउनु पर्ने अहिलेको आवश्यकता रहेको उल्लेख गर्नुभयो। रेसुङ्गा क्षेत्रमा सिँढी निर्माण कार्य नमुना तरिकाबाट राम्रो बनेकोमा खुसी व्यक्त गर्दै यस क्षेत्रको विकासको लागि आफूले बजेटको अभाव हुन नदिने बताउनुभयो। प्राथमिकतामा छ। यहाँहरूले बनाउनुभएका योजना अनुसार हामी क्रमशः त्यसमा रकम कमी हुन दिने छैनौँ। त्यो कुरा म यहाँलाई ढुक्क रहनको निम्ति आग्रह गर्न चाहन्छु। पछिल्लो समय जनस्तरबाट काम हुँदाखेरि एकदमै राम्रो काम पनि भएको छ। यो सिँढी वास्तवमा चाहिँ सिँढी निर्माण एउटा नमुना नै हो भन्ने म ठान्छु। यसमा संलग्न सबै साथीहरूलाई धन्यवाद छ। रेसुङ्गा क्षेत्रमा फलफुलका बिरुवाहरू मध्ये तत्काल 5 वटा जातका ओखर, नास्पाती, लप्सी, स्याउ, आरु बखाडा लगायतका रोपण गरिएको रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भुषालले बताउनुभयो। रेसुङ्गा क्षेत्रमा पछिल्लो समयमा वन्यजन्तु लगायतका चोरी सिकारी बढेको हुँदा यसको संरक्षणका लागि सबैलाई सहयोग गर्न उहाँले आग्रह गर्नुभयो। त्यो सहयोग यहाँहरूले गरिदिनुहोस् भनेर हामीले एउटा 2-3टा कागजहरू त हामीले दिइरहेछौँ। सिडिओ साहबले त्यहाँ हेर्नुभयो भने हामीले त्यो पनि दिइरहेका छौँ। र अर्को कुरो यहाँ अलिकति अरू सुरक्षाको दृष्टिकोणले पनि एउटा सुरक्षा चौकी राख्नुपर्छ भनेर हामीले धेरै कुराकानी गऱ्यौँ। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले वृक्षारोपण गर्दै आफूले 50 वटा बिरुवा रेसुङ्गामा सहयोग गर्ने बताउनुभयो। द्रापर युगदेखि नै सिद्धस्थल बनेको रेसुङ्गा विभिन्न कालखण्ड पार गर्दै अहिले सुन्दर पुण्यभूमि बनेको छ। समुद्री सतहबाट 2340 मिटरको उचाइमा रहेको रेसुङ्गा धार्मिक, ऐतिहासिक, पर्यटकीय तपोभूमि मात्र नभएर जैविक विविधताले पनि भरिपूर्ण क्षेत्र मानिन्छ। अनिल खत्री, एनटिभी कोहलपुर, लुम्बिनी प्रदेश, गुल्मी। विगतका वर्षहरूमा एकै गाउँबाट करोड बढीको सुन्तला निर्यात गर्ने पाल्पाका किसान यस वर्ष सुन्तला उत्पादनमा कमी आउँदा चिन्तित बनेका छन्। कोरोनाका कारण भएको लकडाउनका समयमा उत्साहित भएर सुन्तला खेतीमा लागेका किसानहरू धेरै वर्षाका कारण सानो दाना लाग्ने, फलभित्रै किरा लाग्ने समस्याले पीडित छन्।
पश्चिम पाल्पाको रैनादेवी छहरा, रिब्दीकोट, पूर्वको पूर्व खोला र उत्तरको बौनासकाली गाउँपालिकामा सुन्तला खेती हुँदै आएको छ। विगतका वर्षहरूमा सुन्तला खेतीबाट राम्रो आम्दानी भएपछि उत्साहित भएर खेती विस्तारमा लागेका किसानका लागि यस वर्ष धेरै पानी परेका कारण उत्पादनमा कमी आउनुका साथै दाना सानो लाग्नु र दानाभित्रै किरा लागेर हैरानी पारेको छ। भित्र दानामा किरा देखिएको छ र फलेको पनि क्रमशः झर्ने क्रम छ र विगतको वर्षको तुलनामा उत्पादनमा कमी छ र यो बजारको मूल्यमा पनि कमी छ। विगतमा धेरै राम्रो कृषिमा अब मिहिनेत गरेपछि हुन्छ भन्ने आशा पलाएका हामी किसानहरूलाई चाहिँ यस वर्ष चाहिँ हामीलाई किसान मात्रै गरेर अब हुन्न कि भन्ने चाहिँ केही निराशा थपिएको छ। चिसो र उत्तर फर्केको भूभागमा सुन्तला, जुनार, अमिलो लगायतका नगदे बालीको उत्पादन राम्रो हुने हुँदा लकडाउनका समयमा उत्साहित भएर खेती विस्तारमा लागेका किसानले अहिले मौसमले साथ नदिएको भन्दै चिन्तित बनेका छन्। जिल्लामै धेरै सुन्तला खेती हुने रैनादेवी छहराको सुन्तला गाउँ, रिब्दीकोटको कुसुम खोला, मैनादी लगायतका अन्य स्थानलाई समेटेर सुन्तला पकेट क्षेत्र निर्माण गर्न स्थानीय तहहरूले योजना बनाएर अघि बढेका छन्। अहिले सुन्तलालाई हामी व्यवस्थित गर्न सुन्तला जोनको रूपमा विकास गर्ने रैनादेवी छहरा, रिब्दीकोट गाउँपालिका, बगनासकाली लगायतकालाई समेटेर एउटा जोनको रूपमा विकास गर्न सकियो भने सुन्तलाको धेरै सम्भावना छ। अमिलो जात फलफुल सुन्तला र कागती हाम्रो पाल्पाको लागि प्राथमिकता पनि परेको छ। अन्य खेतीबाली भन्दा सरल र सजिलै आम्दानी लिन सकिने भएका कारण पनि सुन्तला तथा फलफुल खेतीमा किसानको आकर्षण बढेको छ। तर उत्पादित वस्तुको बजारीकरणमा बिचौलिया मार्फत नै जानुपर्ने बाध्यताका कारण सोचे अनुसारको आम्दानी लिन नसकेको किसानहरूको दुखेसो छ। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। डरेलधुराको गन्याबधुरा गाउँपालिकाले आधुनिक प्रविधिको हाते काठ चिर्ने मेसिनबाट काठ चिरान गर्ने सिप सिकाएको रहेको छ। काठ चिर्न सहज हुनुका साथै आम्दानी पनि बढी गर्न सकुन् भन्ने उद्देश्यले परम्परागत रूपमा काठ चिर्दै आएकाहरूलाई गाउँपालिकाले इलेक्ट्रोनिक काठ काट्ने मेसिनबाट काठ चिर्ने प्रविधि सिकाउन थालेको हो। आधुनिक प्रविधिको आराबाट काठ चिर्न सहज हुने भएपछि गाउँमा रहेका बेरोजगार युवाहरू पनि सिप सिक्न आकर्षित भएका छन्। आधुनिक मेसिनबाट काठ चिर्दा परिश्रम पनि कम लाग्नुका साथै छिटो आम्दानी गर्न सकिने भएकाले गाउँमा रहेका युवाहरूलाई सिप सिकाइरहेको गाउँपालिकाका अध्यक्ष नवल बहादुर मल्लले बताउनुभयो। सिप सिकाएर आत्मनिर्भर बनाउनका लागि युवाहरूलाई आकर्षित गर्न प्रविधि मैत्री वातावरण बनाउन लागि गाउँपालिकाले जनाएको छ। त्यो दुःख देखेर समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। वर्षौंदेखि दैनिक कामकाजका लागि पैदल हिँडेर सदरमुकाम पुग्ने डोटी दिपायल सिलगढी नगरपालिका वडा नम्बर 9 मछेनतोलाका स्थानीय गाउँमा सडक पुगेपछि खुसी भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको 16,70,310 रुपैयाँ लागत र दिपायल सिलगढी नगरपालिकाको समन्वयमा सिलगढी मछेनतोला जोड्ने सडक बनेपछि स्थानीय खुसी हुनुका साथै सदरमुकामसम्म ओहोर दोहोर गर्न सहज भएको हो। यसअघि गाउँसम्म पुग्ने सडक नहुँदा सबैभन्दा बढी बिरामीहरूलाई उपचारका लागि स्वास्थ्य संस्थामा पुर्याउन समस्या हुनुका साथै उत्पादन भएका कृषि उपज वस्तुहरू सदरमुकामसम्म पुर्याउन र दैनिक उपभोग्य वस्तु खरिद गर्न 4 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता रहँदै आएको थियो। गाउँमै सडक पुगेपछि सहजै ती समस्याको समाधान भएको स्थानीयहरू बताउँछन्। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा आज बिहान श्रृङ्खलाबद्ध बम आक्रमण भएको छ। प्रहरीका अनुसार बम आक्रमणबाट कम्तीमा 2 जनाको मृत्यु भएको छ। बम आक्रमण उत्तरी काबुलमा प्रहरीको सवारी साधनलाई लक्षित गरी भएको थियो। प्रहरी प्रवक्ता फरदाज
फरामार्जका अनुसार पहिलो विस्फोटमा 2 जनाको मृत्यु भएको र अरू 2 जना घाइते भएका हुन्। अफगान गृह मन्त्रालयको अर्को सवारी साधनलाई लक्षित गरी भएको विस्फोटमा परेर 2 जना सुरक्षाकर्मी घाइते भएका छन्। हालैका महिनामा सरकारी कर्मचारी, पत्रकार, वकिल, अधिकारकर्मी र सवारी साधनमाथि लक्षित गरी बम आक्रमणहरू नियमित झैं हुने गरेका छन्। तर आक्रमणको कसैले जिम्मेवारी नलिएको बताइएको छ। सरकारले यी आक्रमणहरू अफगानिस्तानमा सक्रिय मुख्य विद्रोही समूह तालिबानले गराएको आरोप लगाउँदै आएको छ। अब आर्थिक समाचार। आज नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ। हिजो प्रति तोला 92,600 रुपैयाँमा कारोबार भएको छापावाल सुन आज पनि सोही मूल्य नै निर्धारण भई कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज तेजाबी सुन प्रति तोला 92,100 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदी आज प्रति तोला 1,380 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। नेपालको सिनियर राष्ट्रिय महिला भलिबल टिमले एसियन च्याम्पियनशिप खेल्ने पक्का भएको छ। एसियन भलिबल महासंघ एभिसी को बैठकले यस वर्ष चीनको गुन्जाओमा हुने एसियन च्याम्पियनशिपमा नेपाललाई छनौट गर्न निर्णय गरेको छ। नेपाल भलिबल संघले चीनमा आयोजना हुने प्रतियोगितामा नेपालबाट दाबी प्रस्तुत गर्ने निर्णय गरेको थियो। चाइना भलिबल संघले आयोजना गर्ने एसियन च्याम्पियनशिप अगस्त 29 देखि सेप्टेम्बर 5 सम्म आयोजना हुँदैछ। प्रतियोगितामा आयोजना चीन सहित 16 टिमले सहभागिता जनाउनेछन्। सेन्ट्रल जोन, मध्य इस्ट जोन र वेस्ट जोनबाट कुनै पनि देशले दाबी प्रस्तुत नगरेपछि उज्बेकिस्तान, श्रीलंका र नेपाल खेल्ने गरी बैठकले निर्णय गरेको हो। बाँकी 10 राष्ट्रमध्ये सेन्ट्रल जोनबाट नियमित प्रतियोगिता खेलिरहेका इरान, ताजिकिस्तान र भारत वरियताका आधारमा सिधै छनौट भएका छन्। कोभिड-19 को अवस्था हेरेर एबिसीले प्रतियोगिता हुनु 2 महिना अघि खेल हुने नहुने विषयमा पक्का गर्ने बताएको छ। कोभिडकै कारणले गत फागुनमा बीच भलिबल समेत स्थगित बनेको थियो। अब मौसम। आउँदो बिहिबारदेखि बदली भई पानी पर्ने र हिमपात हुने मौसमविदले पूर्वानुमान गरेका छन्। आज सुदूरपश्चिम प्रदेशमा आंशिक बदली भएको छ र अन्य ठाउँमा प्राय मौसम सामान्यतया सफा रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सभा स्थापनाको 3 वर्ष पूरा संहिताको जग बसाल्न महत्वपूर्ण भूमिका निर्वाह, 59 वटा कानून निर्माण। 3 वर्षमा 42 कानून निर्माण गरेको सुदूरपश्चिम प्रदेश सभा थप कानून निर्माणको तयारीमा माघ 26 देखि हिउँदे अधिवेशन सञ्चालन हुँदै। पाल्पामा यस वर्ष सुन्तला उत्पादनमा कमी, सानो दाना लाग्ने र फलभित्र किरा लाग्ने समस्याले उत्पादन घट्दा किसानहरू समस्यामा। अफगानिस्तानको राजधानी काबुलमा आज बिहान श्रृङ्खलाबद्ध बम आक्रमण, 2 जनाको मृत्यु, सरकारी कर्मचारी, पत्रकार, वकिल, अधिकारी कर्मीहरू निशानामा। र नेपाली राष्ट्रिय महिला भलिबल टिमले एसियन च्याम्पियनशिप खेल्ने पक्का, कोरोनाले असर नगरी खेल अगस्त 29 देखि सेप्टेम्बर 5 सम्म सञ्चालन हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।